हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका नेपाल सरकार तथा नियमनकारी निकायका पदाधिकारीज्यूहरू, बैंक तथा वित्तीय संस्थाका अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अन्य पदाधिकारीज्यूहरू र बङ्गलादेश बैंकका प्रवर्तक जितबहादुरजी र वसिमबहादुरजी र हाम्रो प्रगतिमा सधैँ साथ रहने ग्राहक महानुभावहरू, सबभन्दा बढी त अब ग्राहकहरू हुनुहुन्छ, हामी छौँ। हामी चाहिँ ग्राहकहरू हुनुहुन्न भनेदेखि हामी छैनौँ, होइन? र त्यसपछि बैंकका कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, वेलकम द रिप्रेजेन्टेटिभ्स फ्रम द डिप्लोमेटिक कम्युनिटी एन्ड इन्टरनेसनल अर्गनाइजेसन्स, थ्याङ्क यू फर योर प्रेजेन्स टुडे। नबिल बैंक लिमिटेडले नेपाल बङ्गलादेश बैंक लिमिटेडलाई प्राप्ति गरी नबिल बैंक लिमिटेडको नाममा आज एकीकृत कारोबार सुरु गरेको शुभ घडीमा यहाँहरूको गरिमामय उपस्थितिले हामीमा अझै हौसला थपेको छ। राष्ट्र बैंकले नेपालले बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक वृद्धिले समग्र अर्थतन्त्रको विकासमा अपेक्षाकृत सहयोग पुग्नुको सट्टा अस्वस्थ प्रतिस्पर्धा, कमजोर सुशासन, न्यून पुँजी आधार आदि पक्षबाट प्रणालीगत जोखिम सृजना हुन सक्ने अवस्थालाई देखेपछि बैंकले मर्जर तथा प्राप्तिको नीति अपनायो र सोही नीतिलाई साथ र समर्थन गर्ने क्रममा बैंकले गत वर्ष आजकै दिनमा युनाइटेड फाइनेन्सलाई आफूसँग गाभ्यो भने आज ठिक 1 वर्षपछि नेपाल बङ्गलादेश बैंकलाई प्राप्ति गर्ने कार्य सम्पन्न गरेको छ। अब यो कोइन्सिडेन्स के पनि हो भने भोलि नबिल बैंकको चाहिँ वार्षिकोत्सव पनि हो। बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियावली लागू गरिएको छ। 200 भन्दा बढी बैंक तथा वित्तीय संस्थाहरू मर्जर प्राप्ति प्रक्रियामा सामेल भए। यसमध्ये 100 बढी संस्थाहरूको इजाजत खारिज भएका छन्। एनबी फाइनेन्स र श्रीलङ्का मर्चेन्ट बैंक एन फाइनेन्स आपसमा मर्ज गरेको नेपाल बङ्गलादेश बैंक र युनाइटेड फाइनेन्सलाई आपसमा गाभेको नबिल बैंक आजबाट एकीकृत कारोबार सुरु गर्दा यो 5वटा संस्थाहरू एक आपसमा गाभिएका छन्। यी 5वटै संस्थाका संस्थापक, शेयरधनी र कर्मचारीहरूको अथक प्रयास र मेहनतलाई आजको दिनमा सम्झनै पर्ने हुन्छ। यहाँहरूले बनाएको जगको कारण आज नबिल बैंक मुनाफा र व्यवसायमा मात्र नभई यहाँहरू सबैको विश्वासमा समेत अग्रणी स्थानमा रहेको छ। नबिल बैंकले प्राप्तिको आवश्यकता र औचित्यतामा समग्र बैंकिङ प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयतामा थप अभिवृद्धि गर्न, बैंकिङ प्रणालीलाई थप सुशासित, सुरक्षित, स्वच्छ, कुशल तथा सक्षम बनाई बैंकिङ क्षेत्रको स्थायित्व कायम गर्न, बैंकिङ मानव संसाधन, प्राविधिक तथा अन्य समग्र क्षमता वृद्धि गरी सर्वसाधारणलाई आधुनिक थप गुणस्तरीय बैंकिङ सुविधा प्रदान गर्ने क्षमतामा थप विस्तार गर्न, निक्षेपकर्ता, लगानीकर्ता लगायतका सरोकारवालाहरूको हक संरक्षण गर्न, देशव्यापी शाखाहरूको सञ्जाल विस्तार गरी वित्तीय सेवामा सर्वसाधारणको पहुँच अभिवृद्धि गर्न, पुँजीगत आधार सुदृढ गरी सम्भावित वित्तीय जोखिम तथा ख्याति सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्न अग्रणी भूमिका खेल्नेछ भन्ने कुरामा म यहाँहरू सबैलाई आश्वस्त पार्न चाहन्छु। यस मर्जर पश्चात नबिल बैंक अझ बढी सुदृढ भएको छ र कुनै पनि देशमा कुनै पनि आएका सकहरूलाई एब्जर्भ गर्न सक्ने भएको छ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कबरको बैंकिङ कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरी 2051-2023देखि आफ्नो वित्तीय कारोबार गर्दै 28 वर्ष सञ्चालनमा रहेको नेपाल बङ्गलादेश बैंक लिमिटेडलाई 2041-3-29 गतेदेखि आफ्नो वित्तीय कारोबार गर्दै विगत 38 वर्षदेखि सञ्चालनमा रहेको नबिल बैंक लिमिटेडले प्राप्ति गरी नबिल बैंक लिमिटेडको नाउँमा कारोबारको सुरुवात गरेका छौँ। बैंकहरू मर्जर तथा प्राप्तिपछि सूचकाङ्कमा ठुलो हुने मात्र होइन, बढी जिम्मेवार हुनु जरुरी छ भन्ने कुरामा नबिल बैंक परिवार सचेत छ। मुनाफा र व्यवसाय मात्र होइन, नागरिकको जीवनमा दीर्घकालीन
सकारात्मक प्रभाव पार्ने गरेर अघि बढ्नलाई बैंकले अरू बैंक तथा वित्तीय संस्थाहरू निम्न क्षेत्रमा भिन्न रूपले कार्य सुरुवात गरिसकेको छ। यसमा पवन घल्यानजीले पनि प्रश्न पारिसक्नुभयो, थपिसक्नु भएको छ। नेपाल संयुक्त राष्ट्र सङ्घको दिगो विकासको एजेन्डालाई बैंकले दिगो विकासको पथ प्रदर्शकको रूपमा लिएको छ। यस एजेन्डामा का 17वटा लक्ष्यले विश्वव्यापी दिगो विकासका प्राथमिकता परिभाषित गरेको छ र सन् 2030 सम्म यी साझा लक्ष्य र परिमाणात्मक लक्ष्यहरू हासिल गर्न विश्वव्यापी प्रयासको परिचालनको अपेक्षा पनि गरेको छ। यसले गरिबीको अन्त्य गर्ने कार्य, आर्थिक वृद्धि गर्ने रणनीति सँगसँगै जानुपर्ने र शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारीका अवसरसहित कैयन सामाजिक आवश्यकताहरूलाई सम्बोधन गर्नुका साथै असमानतासँग लड्दै कसैलाई पछाडि नछोड्ने भन्ने कुरालाई सुनिश्चित पनि गर्दछ। लक्ष्यहरू प्रति प्रतिबद्धता जनाउँदै नवीन दिगो बैंकिङको सुरुवात गरेको छ। यस बैंकले रियल इकोनोमी, वास्तविक अर्थतन्त्रलाई सघाउ पुर्याउनेतर्फ केन्द्रित हुँदै आफ्नो व्यवसाय सञ्चालन गरिआएको छ र भविष्यमा पनि गर्नेछ, अझ सशक्त रूपमा। साथै पर्यावरणीय, सामाजिक तथा सुशासनका मापदण्डहरू ESG स्ट्यान्डर्ड्स परम्परागत बैंकिङमा समायोजन गर्नु नै दिगो बैंकिङको प्रमुख उद्देश्य बैंकले लिएको छ। संस्थागत सुशासनका सिद्धान्तहरूलाई संस्थाको विभिन्न रणनीति तथा बैंकले प्रदान गर्ने सेवा तथा सुविधाहरूमा अवलम्बन गरेर पर्यावरणीय तथा सामाजिक रूपले महत्त्व राख्ने परियोजनाहरूको प्रवर्धन गर्ने लक्ष्य बैंकले राखेको छ। निश्चित वर्गलाई लक्षित तथा वातावरण मैत्री सेवा सुविधा प्रदान गरेर पनि दिगो बैंकिङको लक्ष्यमा पुग्ने विश्वास बैंकको छ। नवीन दिगो बैंकिङ अन्तर्गत 2वटा नयाँ किसिमका कर्जाहरू सुरुवात गरिएका छन्। उद्यमशीलता विकास तथा वित्तीय साक्षरता लक्षित कार्यक्रमहरू 17वटा शाखाहरूबाट सञ्चालन गरेको छ, जसमध्ये 12 गाउँपालिका, पोखरा विद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीसँग उद्यमशीलता विकास र वित्तीय पहुँचको लागि साझेदारी पनि गरिएको छ। दिगो बैंकिङ सम्बन्धी प्रशिक्षणहरू पनि बैंकले प्रदान गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय संस्थाहरूलाई ल्याएर दिगो बैंकिङ प्रवर्धन निम्ति बैंकले थप नयाँ हरित तथा डिजिटल कर्जाहरू विकास गर्ने लक्ष्य लिएको छ। शाखा रहित बैंकिङद्वारा दुर्गम क्षेत्रमा रहेको शाखाहरूको सञ्चारमा थप सुधार गर्ने तथा दिगो विकासको क्षेत्रमा कार्य गरिरहेका अन्य संस्थाहरूसँग सहकार्य गर्ने योजना पनि रहेको छ। नेपाल राष्ट्र बैंकले समेत वातावरणीय, सामाजिक तथा जलवायु परिवर्तनको जोखिमलाई बैंकहरूले व्यवस्थापन गर्नुपर्ने जोखिमको रूपमा पहिचान गरेको परिप्रेक्ष्यमा नवीन बैंक उपयुक्त जोखिमहरूलाई मूल्याङ्कन तथा न्यूनीकरण गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु। साथै बैंकले न्यून कार्बन अर्थतन्त्र, लो कार्बन इकोनोमी, दिगो तथा समतामूलक भविष्य, सस्टेनेबल एन्ड इक्विटेबल फ्युचरको लागि रणनीतिक रूपमा ग्रिन फाइनेन्सिङ, क्लाइमेट चेन्ज फाइनेन्सिङमा थप लगानी गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। बैंकिङ टचेज लाइफ्स अफ अल र बैंकिङले नै सबै कुरामा डिफरेन्स पार्छ। हाम्रो प्रधानमन्त्रीज्यूले नै पनि COP26 को मिटिङमा, ग्लासगोको कन्फरेन्समा लास्ट इयर नोभेम्बरमा बात गरे। त्यहाँ हाम्रो नेपाल पनि 2045 सम्ममा चाहिँ नेट जिरोमा जान्छ भनेर चाहिँ भनिसक्नु भएको छ। त्यो लक्ष्य हामीले पुरा गर्ने हो भनेदेखि बैंकिङ सेक्टरको संलग्नता बिना त्यो पुरा हुन सक्दैन। त्यही भएर यो सस्टेनेबल बैंकिङ र क्लाइमेट चेन्ज फाइनेन्सिङको कुरामा मैले अलिकति विस्तारमा यहाँहरूलाई चाहिँ अलिकति जानकारी गराउन चाहेँ। हाम्रो चाहिँ अप्रोच छ। We have already moved towards in line with the sustainable finance and values-based banking with triple bottom line approach of people, planet and prosperity. हामी बैंकिङले नाफा मात्रैको बटम लाइन हेर्छु भनेर अबको समयमा हुँदैन। अब ट्रिपल बटम लाइन हेर्ने बेला आइसकेको छ र भोलिको दिनमा आज पवनजीले पनि भनिसक्नु भएको छ, म पनि भन्दैछु, भोलि 6, 8, 10 वर्षपछि यहाँहरू सबैले हेर्दै जानु होला। यो हाम्रो बैंकिङको चाहिँ ल्यान्डस्केप चाहिँ एकदम आमूल रूपमा दिगो बैंकिङतिर परिवर्तन हुन्छ। त्यही भएर आज
नबिल ब्याङ्क र दिगो ब्याङ्किङलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढिसकेको छ। यसै क्रममा नबिल ब्याङ्कले सामाजिक उद्यमशीलता विकासका लागि नबिल सामाजिक उद्यमशीलता कार्यक्रम नबिल स्कुल अफ सोसल एन्टरप्रेन्योरसिप सुरु गरेको छ। समाजमा उद्यमशीलता माध्यमबाट सामाजिक समस्याको दीर्घकालीन समाधान गर्ने नवीन सोचमा आधारित उद्यमलाई प्रवर्धन गर्दै आर्थिक सामाजिक रूपान्तरणलाई बढावा दिनका लागि यो कार्यक्रम सुरु गरिएको हो। स्थानीय समुदायको सामाजिक उद्यम क्षमता र नेतृत्व विकासका लागि आवश्यक सिप तथा वित्तीय सहयोग उपलब्ध गराई सामाजिक उद्यमको प्रवर्धन गर्ने उद्देश्यका साथ नबिल स्कुल अफ सोसल एन्टरप्रेन्योरसिपले हाललाई सामाजिक उद्यमशीलता प्रमाण पत्र कार्यक्रम र फेलोसिप कार्यक्रम गरी 2 किसिमको कार्यक्रम तयार गरेको छ। वर्तमान सन्दर्भका ग्राहकहरूको अपेक्षा पूरा गर्न, बैंकको अग्रणी श्रेणी कायम गर्न, उच्च व्यापार वृद्धि हासिल गर्न, सेवा प्रवाहमा परिचालन दक्षतामा सुधार गर्न, ग्राहकहरूको पहुँच बढाउन, बैंकको सम्पूर्ण रूपान्तरणको आवश्यकता महसुस गर्दै शाखा तथा बैंकका अन्य सञ्जालहरू सँगसँगै अब्बल सूचना प्रणालीको माध्यमबाट ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न बैंकले गरिरहेको छ। वी विल बी मुभिङ टुगेदर विथ द न्यू जेनेरेसन इन बिल्डिङ द नेसन। बैंकले संस्थागत सुशासन प्रणालीलाई सदैव आत्मसात गरी आफ्नो जिम्मेवारीको पालना गर्ने र जवाबदेहिता वहन गर्ने मान्यता लिइआएको छ। साथै बैंकले रणनीतिक व्यवस्थापन पद्धति, व्यावसायिक कार्य पद्धतिको पुनर्संरचनाका आधारमा निरन्तर परिष्कृत पद्धतिको अवलम्बन, कार्य सम्पादन, विकास, अनुसरण, व्यवस्थापन र कर्मचारी बीचको सुमधुर सम्बन्ध, ग्राहकको सेवामा पूर्ण रूपमा समर्पण जस्ता मूल्य र मान्यताको सम्वर्धन गरी अघि बढ्ने प्रण हजुरहरूको माझ हामी गर्दछौँ। त्यसै गरी संस्थागत सुशासनले गरेको पदीय नैतिकताको पालना तथा स्वार्थको द्वन्द्वको उचित व्यवस्थापन हुने गरी सञ्चालक समितिका सबै सदस्यहरूले बैंकसँग सरोकार राख्ने सबै प्रकारका गतिविधि तथा क्रियाकलापमा सामञ्जस्यता कायम गर्दै आउनुभएको छ र यस विषयमा सञ्चालक समिति सदैव संवेदनशील रहेको छ। प्राप्तिपछि नबिल कुल व्यवसाय सहित प्राय सबै सूचकमा नबिल अग्र स्थानमा हुने नबिल ब्याङ्कले दिगो ब्याङ्किङ र डिजिटल ब्याङ्किङलाई केन्द्रबिन्दुमा राखेर ग्राहकको आवश्यकता अनुरूप आफ्नो व्यवसायलाई अघि बढाएको छ। प्राप्ति हुँदा विभिन्न प्रशासनिक र सञ्चालन खर्चमा कमी आउने र मुनाफाको स्वाभाविक वृद्धि हुनेछ र अहिलेसम्म मुनाफामा अब्बल रहेको नबिल ब्याङ्कपछि यस मर्जरपछि झन् बलियो हुनेछ। प्राप्तिपछि नबिल ब्याङ्कले बङ्गलादेश ब्याङ्कको व्यवसायबाट सिनर्जी ल्याउने कुरामा हामी विश्वस्त छौँ। दुवै ब्याङ्क एक भएर जुट्टापछि बढेर 22 अर्ब 83 करोड, कुल पुँजी कोष 56 अर्ब 2 करोड र कुल कर्जा 308 अर्ब, कुल निक्षेप 328 अर्ब, शाखा सञ्जाल 250, एक्सटेन्सन काउन्टर 17, कर्मचारी सङ्ख्या 2100 माथि र ग्राहक सङ्ख्या 16 लाख माथि हुनेछ। यसरी विश्वास र संस्थागत सुशासनको हिसाबले अग्रणी स्थानमा रहेको नबिल ब्याङ्क व्यवसाय, मुनाफा र शेयरधारीहरूलाई दिन सक्ने प्रतिफलका सूचकाङ्कका आधारमा पनि अग्रणी स्थानमा पुगेको छ। यस प्राप्तिपछि कर्मचारी, शेयरहोल्डर लगायत हरेक स्टेक होल्डरहरूप्रति कुनै भेदभाव हुने छैन। हरेक सम्बन्ध समानताको आधारमा हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। As the guardian of the bank, I must mention here that it will be our endeavor and our embrace under Ongaro is very big enough to embrace the new coming staff members of Nepal Bangladesh Bank. There will be no discrimination as such. कसैलाई कुनै किसिमको भेदभाव हुने छैन। यो हामीले नेपालमा कुनै मर्जरहरूमा हामीले देखेको छौँ। भेदभाव भयो अरे अर्को संस्थाबाट आएका कर्मचारीहरूलाई एक लेभलको भेदभाव भयो अरे, शेयर होल्डरहरूलाई अर्को लेभलको भेदभाव भयो अरे भन्ने
कुरा पनि हामीले सुनेका छौँ। त्यसमा इट इज आवर फुल कमिटमेन्ट। आज नोबेल ब्याङ्कको जुन टिम छ, नोबेल ब्याङ्कको टिमलाई आज होइन, यो मर्जरको यमयु गर्दादेखि नै यी कुराहरूमा बोर्डबाट निर्देशन गइसकेको छ। देयर टु बी नो डिस्क्रिमिनेसन व्हाटसोएभर। यो कुराहरूमा छ आशंका कहिले कहिले व्यक्त गरिएका छन्। अरू ठाउँमा भयो भनेर यहाँ हुँदैन। यो कुरा उपेन्द्र पौडेलले एक्जाम्पलै दिइसकेको छ। पवनजीलाई सोध्नुभयो हुन्छ। मेरो अब अन्त्यमा मेरो व्यक्तिगत तथा ब्याङ्कको परिवारका तर्फबाट यो प्राप्ति प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याई पूर्व निर्धारित समयमा नै प्राप्ति प्रक्रिया सम्पन्न गर्न सघाउने दुवै ब्याङ्कका सञ्चालक समिति, मर्जर तथा प्राप्ति समिति, संयुक्त मर्जर तथा प्राप्ति समिति, कर्मचारी, नेपाल राष्ट्र ब्याङ्क लगायतका सम्पूर्ण नियामकीय निकायहरूलाई धन्यवाद दिन्छु। बङ्गलादेशका सूर्यका प्रवर्धक एलबी श्रेष्ठजी र जितबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँको गरिमामय उपस्थितिका लागि ब्याङ्कका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको गरिमामय कार्यक्रम यहीँ सम्पन्न। अलिकति लामो हुनुभयो होला, कतिको धेरै कुराहरू भन्न जरुरी पनि थियो।